नमस्कार म करुणा आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ इन्भायरनमेन्ट ब्यालेन्स अर्थात् वातावरण सन्तुलन अन्तर्गतको पाठ नेचुरल रिसोर्सेस अर्थात् प्राकृतिक स्रोतहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ। इन्भायरनमेन्ट ब्यालेन्स अथवा वातावरण सन्तुलन भन्नाले हाम्रो वरिपरिको वातावरणमा हुने विभिन्न प्रकारका गतिविधिहरू र यिनीहरूको सन्तुलन भन्ने बारेमा बुझिन्छ। यस इकाइ अन्तर्गत आज हामी नेचुरल रिसोर्सेस अर्थात् प्राकृतिक स्रोत भन्नाले के बुझिन्छ एकचोटि विचार गर्नुहोस्। हजुर, प्राकृतिक स्रोत भन्नाले प्रकृतिमा आफै उत्पन्न भएका वस्तुहरू भन्ने बुझिन्छ। प्रकृतिमा आफै उत्पन्न भएका वस्तुहरू के हुन सक्छन् यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। ती वस्तुहरू हावा, पानी, माटो, वन्यजन्तु, वन, बिरुवा, खोलानाला आदि। यी प्राकृतिक स्रोतहरूमा के भिन्नता छन् यसो विचार गर्नुहोस्। के यिनीहरू सबै एकै प्रकारका छन् अथवा भिन्न प्रकारका छन्? हजुर, यिनीहरू भिन्न प्रकारका छन् भने के भिन्नता हुन सक्छ त? जस्तै हावा र वनमा के फरक छ एकचोटि दिमाग लगाउनुहोस्। हजुर, हावा भन्नाले निर्जीव प्राकृतिक स्रोत हो जसमा जीवन हुँदैन, तर वन भन्नाले जीवन भएको प्राकृतिक स्रोत हो। त्यस्तै पानी कुन प्राकृतिक स्रोतमा पर्दछ, सजीव वा निर्जीव? एकपटक दिमाग लगाउनुहोस्। सही भन्नुभयो, पानी निर्जीव प्राकृतिक स्रोत अन्तर्गत पर्दछन्। त्यस्तै बिरुवा सजीव अथवा जीवन भएको प्राकृतिक स्रोत अन्तर्गत पर्दछन्। त्यस्तै अर्को माटो र वन्यजन्तुमा के भिन्नता छ? माटो यस्ता प्राकृतिक स्रोत हुन् जसमा जीवन हुँदैन, त्यसैले यसलाई निर्जीव प्राकृतिक स्रोत भनिन्छ। त्यस्तै वन्यजन्तुमा जीवन हुने हुनाले यिनीहरूलाई सजीव प्राकृतिक स्रोत भनिन्छ। अब हामी सजीव र निर्जीव प्राकृतिक स्रोतहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामीले अघि नै चर्चा गरेको जस्तै नेचुरल रिसोर्स अर्थात् प्राकृतिक स्रोतहरूलाई जीवन भएको र नभएकोको आधारमा दुई प्रकारमा वर्गीकरण गर्न सक्छौँ। एक अबायोटिक अर्थात् निर्जीव प्राकृतिक स्रोतहरू हुन् जसलाई हामी नन लिभिङ पनि भन्न सक्छौँ किनभने यसमा जीवन हुँदैन। यसका प्रकारहरूमा हावा, पानी, माटो तथा खनिज पदार्थहरू पर्दछन्। त्यस्तै बायोटिक कम्पोनेन्ट अर्थात् सजीव स्रोतहरू जसमा बिरुवा तथा वन्यजन्तुहरू पर्दछन्, यसलाई हामी लिभिङ रिसोर्सेस पनि भन्न सक्छौँ किनभने यसमा जीवन हुन्छ। यसरी अबायोटिक र बायोटिक रिसोर्सेसहरू एक आपसमा मिलेर वातावरणको सन्तुलन बनेको हुन्छ जसलाई हामी इकोसिस्टम पनि भन्न सक्छौँ। यसै गरी हामी प्राकृतिक स्रोतहरूलाई स्रोतका गुणहरू तथा उपयोगिताका आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। अब हामी यही गुण र उपयोगिताको आधारमा प्राकृतिक स्रोतहरूको वर्गीकरण गर्न गइरहेका छौँ। काइन्ड्स अफ नेचुरल रिसोर्सेस अर्थात् प्राकृतिक स्रोतका प्रकारहरू। हामीले प्राकृतिक स्रोतहरूलाई यिनका गुणहरू र उपयोगिताहरूका आधारमा तीन भागमा वर्गीकरण गर्न सक्दछौँ। नम्बर एक, पर्पिचुअल अथवा अनन्त प्राकृतिक स्रोत के हुन सक्छ यसो विचार गर्नुहोस्। हजुर, सही भन्नुभयो। सन अर्थात् सौर्य शक्ति किन होला, कारण थाहा छ यसो छलफल गर्नुहोस्। हजुर, सही भन्नुभयो। पृथ्वी जहिलेसम्म रहन्छ सूर्य पनि तैलेसम्म निरन्तर पृथ्वीले उपभोग गर्न पाइरहन्छ, त्यसैले यसलाई शाब्दिक अर्थमा पनि अनन्त स्रोत अर्थात् पर्पिचुअल रिसोर्स भनिएको हो। त्यस्तै वनजङ्गल, खोलानाला, हावा, पानी यी कुन प्रकारको नेचुरल रिसोर्स अर्थात् कुन प्रकारका प्राकृतिक स्रोत अन्तर्गत पर्छ होला यसो छलफल गर्नुहोस्। यिनीहरू रिन्युएबल अर्थात् नवीकरणीय प्राकृतिक स्रोत अन्तर्गत पर्दछन्। यसको कारण के हुन सक्छ यसो
विचार गर्नुहोस् त रिन्युएबल भन्नाले नवीकरण अर्थात् यी प्राकृतिक स्रोतहरू सकिन गएमा हामीले फेरि पनि उपयोग गर्न पाउँदछौँ जस्तै फरेस्ट हामीले वन जङ्गल विनाशको कुरा गर्छौँ तर एफरेस्टेसन अर्थात् वृक्षारोपण गरेर हामीले आफै कम्युनिटी फरेस्ट अर्थात् सामुदायिक वनको निर्माण गर्न सक्दछौँ त्यसैले फरेस्ट अथवा वनलाई हामी रिन्युएबल रिसोर्सेस अन्तर्गत राख्न सक्दछौँ त्यसो भए नन रिन्युएबल रिसोर्स अर्थात् अनवीकरणीय प्राकृतिक स्रोतहरू के हुन सक्छन् समूहमा छलफल गर्नुहोस् सही भन्नुभयो अनवीकरणीय प्राकृतिक स्रोत अन्तर्गत कोल पेट्रोल डिजेल खनिज पदार्थ आदि पर्दछन् यसको कारण के हुन सक्छ त दिमाग लगाउनुहोस् अनवीकरणीय अर्थात् शाब्दिक अर्थमा यी त्यस्ता प्राकृतिक स्रोतहरू छन् जसलाई हामी नवीकरण गर्न सक्दैनौँ अर्थात् यदि हामीले आज कोइलाको उपभोग गरौँ भने त्यो कोइला फेरि बन्न हजारौँ वर्ष पनि लाग्न सक्छ त्यस्तै हामी पेट्रोल डिजेल मतितेलको भाउ बढेको कुरा गर्छौँ यसको कारण के होला त भन्दाखेरि पुरै पृथ्वीमा नै यी अनवीकरणीय प्राकृतिक स्रोतहरू लिमिटेड अमाउन्ट अर्थात् सीमित मात्रामा मात्रै छ र हामीले जति जति यी प्राकृतिक स्रोतहरूको उपभोग गर्छौँ त्यति त्यति यी प्राकृतिक स्रोतहरू कम हुँदै जान्छ त्यसैले यिनीहरू अनवीकरणीय प्राकृतिक स्रोतहरू अन्तर्गत पर्दछन् अब हामी यी तीन प्राकृतिक स्रोतहरूका बारेमा विस्तृत अध्ययन गर्न गइरहेका छौँ पर्पिचुअल अर्थात् अनन्त स्रोत भन्नाले त्यस्ता प्राकृतिक स्रोतहरू हुन् जुन कहिल्यै सकिँदैन अथवा भनौँ पृथ्वी रहेसम्म स्रोतहरू हामी अनन्त रूपमा उपभोग गर्न पाउँदछौँ र यी प्राकृतिक स्रोतहरू हामी निरन्तर उत्तिकै परिमाणमा प्रयोग गर्न पाउँछौँ यी पर्पिचुअल अथवा अनन्त स्रोतहरू अन्तर्गत सौर्य शक्ति वायु शक्ति बगेको पानी र ज्वारभाटा आदि पर्दछन् अब हामी रिन्युएबल रिसोर्सेस अर्थात् नवीकरणीय स्रोतको बारेमा विस्तृत रूपमा अध्ययन गर्न गइरहेका छौँ रिन्युएबल रिसोर्स अर्थात् नवीकरणीय स्रोत यस्ता स्रोतहरू हुन् जुन फेरि उत्पन्न गर्न सकिन्छ यी प्राकृतिक स्रोतहरू प्रदूषणको कारणले गर्दा नष्ट हुन सक्छ तथा यिनीहरूको मात्रा समयअनुसार कम हुँदै जान सक्छ तर यी प्राकृतिक स्रोतहरूलाई हामी सजिलै पुनर्स्थापना अथवा नवीकरण गर्न सक्दछौँ यी नवीकरणीय स्रोतहरू अन्तर्गत स्वच्छ हावा उर्वर माटो वनस्पति आदि पर्दछन् अब हामी अनवीकरणीय स्रोतहरू अर्थात् नन रिन्युएबल रिसोर्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ नन रिन्युएबल रिसोर्सेस अर्थात् अनवीकरणीय स्रोतहरू यी यस्ता प्राकृतिक स्रोतहरू हुन् जसलाई हामीले एकचोटि उपयोग गरेपछि पुनः प्रयोगमा ल्याउन सक्दैनौँ यी पृथ्वीमा नै सीमित मात्रामा मात्र उपलब्ध भएका हुनाले यसको भाउ बजारमा निरन्तर बढ्दो क्रममा रहेको छ जस्तै मतितेल पेट्रोल डिजेल आदि यी अनवीकरणीय स्रोतहरू हामीले जति जति उपयोग गर्दै गयौँ त्यति त्यति रित्दै जान्छ त्यसै हुनाले हामीले यी नन रिन्युएबल रिसोर्स अर्थात् अनवीकरणीय स्रोतहरू उपयोग गर्दा धेरै नै मितव्ययिता अपनाउनु पर्ने हुन्छ किनभने पृथ्वीमा नै यिनको परिमाण ज्यादै कम अर्थात् सीमित मात्रामा मात्र
बाँकी रहेको छ त्यसैले हामीले वैकल्पिक ऊर्जाहरू अर्थात् अल्टरनेटिभ रिसोर्सहरूको बारेमा अध्ययन गर्न धेरै नै ढिला भइसकेको छ तर पनि सौर्य शक्ति हाइड्रो इलेक्ट्रिसिटी अर्थात् जलस्रोतको उपयोग र अन्य विभिन्न किसिमका रिसोर्सेसहरूलाई प्रचुर मात्रामा प्रयोग गरेर हामीले यी नन रिन्युएबल रिसोर्सेस अर्थात् अनवीकरणीय स्रोतहरूको जगेर्ना गर्नु आजको आवश्यकता हो त्यस्तै खनिज र कोइला पनि अनवीकरणीय स्रोतहरू अन्तर्गत पर्दछन् किन होला समूहमा छलफल गर्नुहोस् त हजुर सही भन्नुभयो यिनीहरू पनि हामीले एकचोटि प्रयोग गरेपछि फेरि फेरि उपयोग गर्न सक्दैनौँ र यिनीहरूको परिमाण पनि पृथ्वीमा सीमित मात्रामा मात्रै पाइन्छ अब हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ त्यसैले जाँदा जाँदै केही गृह कार्य छोडेर जाँदैछौँ गृह कार्य नम्बर एक प्राकृतिक स्रोत भनेको के हो गृह कार्य नम्बर दुई प्राकृतिक स्रोतहरूलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ गृह कार्य नम्बर तीन फरक लेख रिन्युएबल र नन रिन्युएबल रिसोर्सेस अब हामी यस कक्षाको अन्त्यमा आइसकेका छौँ यदि यहाँहरूलाई कुनै जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np सम्पर्क गर्नुहोस् भन्दै हामी आज यस कक्षाबाट यहीँ बिदा हुन चाहन्छौँ धन्यवाद